साथीहरु आज दुईटा बोर्ड को कनेक्शन कसरी गर्ने हामी कपी मा सिक्ने छौ। यो जुन पी लेखे छ यो फेज हो, जुन एल लेखे छ न्यूटन हो। अनि फेज तार हामी तल मुनि बटन मा लानु पर्छ। म देखाउँदै छु, हेर्नु होला त्यसरी। अनि फेरि यता सकेट र बटन को तार मा जोडिदिनु होला। अनि न्यूटन अब इंडिकेटर में कनेक्शन गर्नु पर्छ, इंडिकेटर में त्यसपछि सकेट में। सकेट में अर्को होल में लानु पर्छ। त्यसपछि अब बत्ती को कनेक्शन कसरी गर्ने बटन बोर्ड द्वारा। पहिला फेज में जोड्नु होला, त्यसपछि फेरि त्यसलाई न्यूटन दिनु होला। अनि अर्को चाहिँ नि अब फेज तार लानु होला, त्यसपछि न्यूटन लानु पर्छ। यसरी चाहिँ नि बत्ती बल्छ। अब यो बोर्डबाट अर्को बोर्डमा कसरी अब जोड्ने त, कनेक्शन कसरी गर्ने त, यो भिडियो द्वारा तपाई हेर्न सक्नुहुनेछ। पहिला यो फेज जुन तार छ तलको, जुन सुकै बटनबाट लान सक्नुहुन्छ। अनि मैले छेउबाट लगिराखेको छु, यसरी कनेक्सन गरिदिनु होला। त्यसपछि फेरि सकेटको कनेक्सन बटनसँग, त्यसपछि न्यूटन, यो न्यूटन तार फेरि यो सकेटको अर्को पुवालमा जोड्नु होला। त्यसपछि अब चाहिँ फेज जोडौँ। फेज जोडियो, त्यसपछि अब न्यूटन लाने। यसरी गरेर फेरि माथि अर्को साइडमा जता जोड्दा पनि फरक त पर्दैन, तर यहाँ देखाउनको लागि अलिकति तपाईँलाई सहज होस् भनेर मिलाएर देखाइराखेको छु। अब फेरि अब न्यूटन, अब इन्डिकेटरमा लाने। जुन चाहिँ गोलो घेरा बनाएको छ, काटेको छ, यो चाहिँ नि इन्डिकेटरबाट त्यसपछि फेरि बत्तीमा लाने। यसरी तपाईँले दुईवटा बोर्डको कनेक्सन गर्न सक्नुहुन्छ अथवा हाउस वायरिङ गर्न सक्नुहुन्छ। यो तरिकाले तपाईँले एउटा घरको वायरिङ गर्न सक्नुहुन्छ। एउटा सामान्य मानव टिनको घरमा यसरी यो तरिका अपनाउनु भयो भने एकदम बेस्ट गर्न सक्नुहुन्छ।